भानु अर्थात् सूर्य वा प्रकाश। सूर्यको प्रकाशले नै दिनको सुरुवात हुन्छ र संयोग नेपाली साहित्यको सुरुवात पनि त्यस्तै एउटा भानुबाट भएको हो। उनी हुन् आदिकवि भानुभक्त आचार्य। आज भानु जयन्ती विक्रम सम्वत 1871 असार 29 गते अर्थात् आजभन्दा 206 वर्ष अघि अहिलेको तनहुँ जिल्लाको चुदी रम्खा भन्ने ठाउँमा भानुभक्त आचार्यको एउटा हुने खाने ब्राह्मण परिवारमा जन्म भएको हो। नमस्कार, यो हो सृजनशील समाज नेपाल र तपाईहरू सुन्दै हुनुहुन्छ आस्लुनको प्रस्तुति साहित्यको कहर। आज मिति 2077 साल असार 29 गते तदनुसार 13 जुलाई सन् 2020 सोमबार र म कार्यक्रम प्रस्तुता सुशील आचार्य। यो हो 27औं श्रृङ्खला अर्थात् भानु जयन्ती विशेष श्रृङ्खला। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि भन्ने मूल नाराका साथ सृजनशील समाज नेपाल विगत 29 महिनादेखि नेपाली भाषा साहित्य संस्कृति एवं समाजसेवाको क्षेत्रमा तल्लीन एवं प्रयासरत छ। आज त झन् नेपाली भाषा र साहित्यका प्रवक्ता नेपाली साहित्यको विकास गर्ने त्यो चिरागको जन्म जयन्तीको दिन हो। त्यसैले साहित्यको कहरको आजको श्रृङ्खला विशेषको पनि विशेष हो। यदि तपाईहरू पनि आफ्नो साहित्यिक रचना वाचन होस् भन्ने चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको लिङ्क मार्फत आस्लुनको पेजमा सम्पर्क नम्बरमा वा इमेल ठेगानामा वा मलाई इनबक्स गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै साहित्यको कहर श्रृङ्खलाबद्ध रूपमा युट्युबमा पनि आउने भएकोले युट्युब च्यानल पनि सब्स्क्राइब गर्नुहोला। मेरो प्रोफाइल लिङ्क र युट्युब च्यानल लिङ्क समेत डिस्क्रिप्सनमा दिइसकेको छु। अब पालो कोरोना अपडेट। हालसम्म नेपालमा 16,801 जनामा कोरोना संक्रमण देखिएको छ भने तीमध्ये 8,589 जनालाई निको भइसकेको छ। त्यस्तै 16,801 जनामध्ये 38 जनाको मृत्यु भएको छ भने हाल 8,174 जना सक्रिय छन्। जनामा कोरोना भाइरस सक्रिय छ। धन्यवाद। अब आउनुहोस् सुरु गरौँ रचनाको क्ररार साहित्यको प्ररार सहितको हाम्रो आफ्नै कार्यक्रम साहित्यको कहर र आजको यो श्रृङ्खला हो भानु जयन्ती विशेष श्रृङ्खला। आजको श्रृङ्खला भानुमय हुनेछ। सुरु गरौँ भानुभक्तको नेपाली भाषाप्रति लगाव र नेपाली भाषामा उहाँले के काम गर्नुभयो त्यहाँबाट। ब्राह्मण परिवारको जन्म भएकाले त्यसै अनुरूप धार्मिक अनि सांस्कृतिक अनुशासनमा शिक्षा दीक्षा पाए उनले। अहिलेको नेपाली भाषालाई उति बेला खस भाषा भनिन्थ्यो र यो भाषा लिपिबद्ध भन्दा पनि सामान्य अभिव्यक्तिहरूमा मात्र सीमित थियो। 15औं शताब्दीमा खस राजाहरूको पराजयसँगै खस भाषा पनि ओझेलमा परेको थियो। भानुभक्त आचार्यले भावनाको मर्मलाई नेपाली भाषा र शब्दको मानचित्रमा अभिव्यक्त गरेका हुन्। त्यति बेला कविताहरू र औपचारिक साहित्यहरू संस्कृत अर्थमा हुने गर्दथे, संस्कृत भाषामा हुने गर्दथे, जसले गर्दा मानिसहरूलाई साहित्यिक रचना बुझ्न धेरै कठिन हुन्थ्यो। नेपाली भाषामा साहित्यिक रचना लेखनमा भानुभक्त आचार्यको ठूलो देन छ। उनका कृतिहरू त्यस समय त खासै प्रख्यात हुन सकेनन्, तर मोतीराम भट्टले उनका रचना सङ्कलन गरेर उनलाई आदिकवि बनाएका हुन्। त्यसैले आजको दिन बिर्सन नहुने नाम मोतीराम भट्ट पनि हो। भानुभक्तले रामायणलाई नेपालीमा लिपिबद्ध गरिदिए। भानुभक्तको लय एकदमै फरक किसिमको छ। त्यस लय अझै पनि नेपाली जनजीवनमा जीवितै छ। उनी पश्चात धेरै कविहरूले आफ्ना कविता वाचन गर्दा यही लयको प्रयोग गरेको पाइएको छ। भानुबाजे अर्थात् भानुभक्तको सम्झनामा नेपाल, भारतको दार्जिलिङ लगायतका क्षेत्रहरू अनि नेपाली समाज भएका विश्वभरिकै देशहरूमा भानु जयन्ती मनाइन्छ। भानुभक्त कवि मात्र नभएर नेपाली भाषाका ढुकढुकी हुन् र हरेक नेपाली जिब्राहरूमा भानुभक्तको लय अझै जीवित छ।
भानुभक्तका विरोध र समालोचनामा समेत धेरै कुराहरू लेखिए। उनलाई केवल अनुवादकको बिल्ला लगाउन चाहने नाङ्गा तर्कहरूको पनि कमी भएन, तर ती कुराहरू उनीप्रति अन्याय हो। अनुवाद गर्दै छन्द अनि भावलाई कायम र अझ भनौँ बढोत्तर गर्न सक्नु, शताब्दीसम्म जनमानसले प्रयोग गर्न सक्ने र यथार्थपरक उखान भनाइ र छन्दात्मक अभिव्यक्ति दिएर जानु र नेपाली भाषाको चौतर्फी संस्थागत गर्नुसम्म गर्न सक्नु भानुभक्तको आदिकवि हुनुको पूर्ण व्याख्या र पहिचान हो। एउटा कुरा स्पष्ट छ, हामीले सायद महान भानुभक्तको जीवनबारे अझै पनि उनका कृतिबारे अझ थप अध्ययन र अन्वेषण गर्न जरुरी छ। मोतीराम भट्ट र भानुभक्त जोडिएर आउने नाम हुन्। यो कवि मोतीरामले भानुभक्तका धेरै अन्य कृतिहरू प्रकाशमा ल्याएका हुन् भने कतिले त भानुभक्तका अधिकांश कृतिहरू मोतीरामले नै लेखेका हुन् भनेर आरोप पनि लगाउने गर्दछन्। नेपाली भाषाको अध्ययन, अनुसन्धान अनि विकास नै भानुप्रतिको सच्चा श्रद्धासुमन हुनेछ। शेक्सपियरका कविता, अङ्ग्रेजी गीत, मुखाग्रे भएका नेपाली पुस्ताहरूले भानुभक्तलाई चिन्ने वातावरण हुनुपर्दछ, किनभने नेपालीले पहिले गाई बुझ्दछ अनि मात्र काउको अर्थलाई गाईसँग जोड्दछ। पहिले आमा बुझ्न जरुरी छ अनि मात्र मम या मदर भन्ने कुरालाई बुझ्नु आवश्यक छ। भानुभक्त आचार्य अमर भइरहन्। आदिकवि भानुभक्त आचार्यलाई चिरकालसम्म सबैले स्मरण गरिरहन्। नेपालमा मात्र नभएर विश्व समुदायमा नेपाली भाषाका सुरुवात गर्ने कवि आदिकवि भानुभक्त आचार्य हुन् है भनेर सबैले चिन्न सकुन्, यसैको प्रयास सबैले गरून्। शुभकामना। आजको श्रृङ्खलामा हामीले भानुभक्त आचार्यका कविताहरू मात्र पढ्ने भनेर भनेका थियौँ, तर भानुभक्तको लागि भनेर विशेष एउटा कविता आएको छ चितवनबाट, धादिङबाट, तर हाल चितवनबाट एचएच फुच्चे कुशल अर्थात् कुशल कणेलले पठाउनु भएको छ। त्यो कविता हामी केही क्षणमा वाचन गर्नेछौँ। अहिले हामी जानेछौँ कमेन्टतर्फ। प्रकाश ढुङ्गाना इज लिसनिङ, दाइलाई धन्यवाद र स्वागत छ। ल बल्ल फर्ममा आएछौ, दामी छ भोइसको तालमेल भन्नुभएको छ, धन्यवाद दाई। एचएस फुच्चे कुशलले हेलो भन्नुभएको छ, नमस्कार कुशलजी, हजुरको कविता अबको पालोमा। हे भानुभक्त दिएर गयौ ती काव्य रचना, हे भानुभक्त दिएर गयौ ती काव्य रचना, सिर्जना फुलोस् जगतमा तिम्रो काव्य छ अचम्म। भाषामा दियौ त्यो नौलोपना, काव्य छ सरल, रामायण जस्तो रचना तिम्रो, सृष्टिका सर्जक भानु, सृष्टिका सर्जक। नेपाली भाषा साहित्य तिम्रो पुकार गर्दछ, नेपाली भाषा साहित्य तिम्रो पुकार गर्दछ, त्यो तिम्रो देन सम्झेर आज विचार गर्दछ। नेपाली भाषा साहित्य तिम्रो पुकार गर्दछ, त्यो तिम्रो देन सम्झेर आज विचार गर्दछ। गयौ नि आज सबैको माझ एक्लो पारेर, रचना तिम्रो सुम्पेर गयौ त्यो आँसु झारेर, भानु त्यो आँसु झारेर। धन्यवाद। एचएस फुच्चे कुशल अर्थात् कुशल कणेलले धादिङ हाल चितवनबाट पठाउनु भएको यो कविता मैले वाचन गरेँ। अब आजको श्रृङ्खलामा हामी भानुभक्तका कविताहरू वाचन गर्नेछौँ। हामी सँगै रहनुहोला, केही क्षण विश्राम र सेयर गर्दै जानुहोला।
अब एउटा सानो लेख भानुभक्त र उनका फुटकर कविताको लागि, र यसैमा उनका कविताहरू पनि वाचन बिचमा हुनेछन्। विक्रम सम्वत 1871 साल असार 29 गते चुँदीरम्गा भन्ने ठाउँमा एउटा नक्षत्रको उदय भयो, जो नेपाली भाषा साहित्यको आकाशमा कहिल्यै अस्ताएन। अस्ताएरै गए पनि त्यो नक्षत्रको प्रकाश कहिल्यै धुमिल भएन। त्यही प्रकाशको गोरेटोबाट लाखौं लाख नेपाली साहित्यका अनुरागी आजसम्म पनि र पछि अनन्तसम्म पार गरिरहेका छन् र गरिरहनेछन्। उनकै अथक प्रयत्नले नेपाली भाषा खस र पर्वते भाषाबाट नेपालको राष्ट्रभाषाको सम्मानमा पुगेको हो। आज नेपालको राष्ट्रभाषा संसारकै विकसित भाषाहरूको हरफमा गनिने गरी विकसित अवस्थामा पुगेको छ। यही भाषाको माध्यमबाट ठुला ठुला महाकाव्य काव्यहरूबाट नेपाली भाषा साहित्यको भण्डार टम्म भरिएको छ। यो हामी नेपाली भाषीहरूको निम्ति अत्यन्तै गौरवको विषय बन्न पुगेको छ। भानुभक्तको समयमा नै राजा पृथ्वीनारायण शाह नेपालको एकीकरण गर्ने क्रममा साना साना 22-24 राज्यहरू मिलाएर एउटै ठूलो नेपाल राज्य निर्माण गर्ने क्रममा कीर्तिपुर लगायत पश्चिम र पूर्वका रजौटे अर्थात् रजौटाहरूलाई जितेर नेपाल राष्ट्रमा मिलाउँदै थिए र एउटै विशाल राज्यको निर्माणमा लागेका थिए। यसरी हेर्दा एकातिर कवि भानुभक्त आचार्य नेपालको भाषा साहित्यको इतिहासका आदि कविका रूपमा सम्मानित छन् भने अर्कातिर हेर्दा श्री 5 पृथ्वीनारायण शाह नेपालको शाह वंशको इतिहासमा राष्ट्र निर्माताको रूपमा सम्मानित छन्। यी दुवै महापुरुषहरूको योगदानले आज नेपाल संसारकै सामु सम्मानित र गौरवान्वित हुन पुगेको हो। यहाँ आदिकवि भानुभक्त आचार्यको जन्मोत्सवको सन्दर्भ परेकोले उनकै बारेमा छोटो चर्चा गरौँ। भानुभक्तको जन्म 1871 असार 29 गते कास्कीको तनहुको, माफ गर्नुहोला थोरै गल्ती भएछ, 29 गते तनहुको चुँदीरम्गा भन्ने ठाउँमा भएको हो। बालक कालमा उनको अक्षराम्भ उनकै बाजे श्रीकृष्ण आचार्यबाट भएको कुरो उनको जीवनीबाट थाहा पाइन्छ। एक दिन उनी गाउँ घुमिरहेका थिए। संयोगवश एउटा घाँस काटेर जीवनयापन गर्ने घाँसीसँग उनको भेट भयो। कुरै कुरामा घाँसीले जीवन क्षणभङ्गुर छ र खान लाउन त सबैले गरेकै हुन्छन्। संसारमा जन्म लिएपछि पछिसम्म कीर्ति रहने काम गर्नुपर्छ बाहुन बाजे भनेर भनेपछि उनले आफ्नो पहिलो कविता यसरी भन्दछन्। भर जन्म घाँसतिर मन दिधन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई कन आज यस्तो। मेरा इनार न त सत तलपाटीकै छन्, जो चिज बीजहरू छन् घरभित्र नै छन्। यो घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो म कन बस्नु नराखी कीर्ति। यो नै भानुभक्तको पहिलो कविता हो भनिएको छ। पछि उनीबाट बधु शिक्षा, भक्तमाला, प्रश्नोत्तर आदि काव्यहरूको सिर्जना भए। सबभन्दा महत्त्वपूर्ण कुरा उनले नेपाली भाषामा रामायणको उत्था गरे। जुनसुकै बादलमा चाँदीको घेरा हुन्छ भने चाहिँ जोसुकैसँग पनि एउटा न एउटा क्षमता हुन्छ भनिएको छ। जसरी आदिकवि वाल्मीकिको क्षमताबाट
हिँड्ने बटुवाले प्रस्फुटन गराएर संस्कृत भाषामा रामायण लेखियो। त्यस्तै स्त्री लम्पट तुलसीदासको क्षमता निजकै श्रीमतीबाट प्रस्फुटन भएर हिन्दी भाषामा रामायण लेखियो। त्यसरी नै एउटा गरिब घाँसीको प्रेरणाबाट भानुभक्तको कवितत्वको क्षमता प्रस्फुटन भएर नेपाली भाषामा रामायण लेखियो। एकपटक एकजना मानिसले भानुभक्तलाई चिन्ने उत्कण्ठाले प्रश्न गर्दा यस कविता मार्फत उनले जवाफ दिएका थिए। पहाडको अति बेस देश तनहुमा श्रीकृष्ण ब्राह्मण थिया, खुब सच्चा कुल आर्य वंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, इनको नाति म भानुभक्त भनी हूँ यो जानी चिन्नी लिया। उनका नाति म भानुभक्त भनी हूँ यो जानी चिनी लिया। जग्गा सम्बन्धी मुद्दा लिएर काठमाडौँ पुगेर त्यहाँको चालचलन र रमणीय वातावरण देखेर मन प्रसन्न हुँदा भानुभक्तले कान्तिपुरको वर्णन गरी अमरावती कान्तिपुरी नगरी नामक 5 श्लोके कविता समेत लेखेका छन्। बालाजीको वर्णन गरी 2 श्लोके यति दिनपछि शीर्षकमा रहेको कविता पनि उनले लेखेका छन्। त्यस्तै सरकारी जागिर खाएको बेला हिसाब किताब बुझाउन नसक्दा 5 महिना जेल परेको अवस्थामा दिगदारी प्रकट गरेर श्री 3 कमान्डर इन चिफ जेनरललाई चढाउन रचना गरेको कविता यस प्रकार छ। रोज रोज दर्शन पाउँछु चरणको ताप छैन मनमा कछु। रोज रोज दर्शन पाउँछु चरणको ताप छैन मनमा कछु। रातभर नाच पनि हेर्छु खर्च नगरी ठुला चयनमा मछु। लामखुट्ट्या उपियाँ उडुस यी सँगी छन् यिनकै लहरमा बसी। लामखुट्ट्या उपियाँ उडुस यी सँगी छन् यिनकै लहरमा बसी। लामखुट्ट्याहरू गाउँछन् यी उपियाँ नाच्छन् म बस्छु हेरी। यसरी उनले आफ्ना फुटकर कविताहरू जेलमा बस्दा, कुमारी चोकमा थुनिनु पर्दा, आफ्नो छोराको व्रतबन्ध गर्दा, व्रतबन्ध गरेर सक्काई कुमारी चोकमै फर्किनु पर्दा र झुठो आरोप लागेको सम्बन्धमा र यस्तै विभिन्न परिप्रेक्ष्य अनुसार उहाँले आफ्ना कविताहरू लेख्नु भएको छ। अमर रहून् भानुभक्त र उनका रचनाहरू। कालो टोपी लगाएका भानुभक्तको छवि र महत्त्व नेपाली जनमा सदा सदा चिरकालसम्म रहिरहोस्। आजको श्रृङ्खलामा हामीहरूले भानुभक्त आचार्यको सानो जीवनी र उहाँले लेखेका केही फुटकर कविताहरू वाचन गर्ने कोसिस गर्यौं। भानुभक्तको काव्य सागर भित्रबाट झिकेर एउटा दुईटा कविता वाचन गर्नु उहाँको लागि तुच्छ सम्मान हुन्छ। यति भन्दै आजको श्रृङ्खलाबाट म सुशील आचार्य बिदा माग्ने अनुमति चाहन्छु। सृजनशील समाज नेपाल आश्रमलाई र साहित्यको कहरलाई यसै गरी माया गर्दै गर्नुहोला, यसै गरी साथ सहयोग र हौसला दिँदै गर्नुहोला। आगामी श्रृङ्खलाहरू पनि हामी लिएर आउनै छौँ। आजको लागि यति भन्दै म सुशील आचार्य साहित्यको कहरबाट बिदा माग्ने अनुमति चाहन्छु। शुभ दिन, नमस्कार। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। म अन्तिमको कमेन्टतिर लाग्छु। गीता पुरासैन इज लिसनिङ, स्वागत छ।
सुभाष देवकोटा राम्रो छ सुशीलजी भन्दै हुनुहुन्छ, धन्यवाद सुभाषजी। गीता पुरासेनले नाइस भन्दै हुनुहुन्छ, धन्यवाद।